सम्माननीय केपी शर्मा ओलीको अर्को पुस्ता फेरि सम्माननीय बन्दैन, सम्माननीय शेरबहादुरको अर्को पुस्ता फेरि सम्माननीय बन्दैन, माधव नेपाल सम्माननीय बाबुराम भट्टराई अथवा झलनाथ खनाल अथवा यावत मान्छेहरूको पुष्पकमल दाहालको पुस्ता फेरि प्रधानमन्त्री बन्दैन। तर राजाको छोरा चाहिँ राजै हुन्छ के, त्यही भएर राजालाई मात्रै देशको माया हुँदो रहेछ। साँच्चै भन्यो भने कुनै पनि नेता चिन्दैन म, किनभने काम कर्मले चिनिने हो। त्यसकारण मलाई यो देशलाई माया गर्ने, यो देशको भलो हित चिताउने नेताहरूको गन्य हो भने मलाई कुनै पनि नेताहरू चाहिँ चिनिने लायकको देख्दिनँ। चिन्नुहुन्छ आम नेपालीहरूले, जस्तो एउटा शिक्षित नेपालीहरूले अथवा समाचार सुन्ने पढ्ने नेपालीहरूले चिन्नुहुन्छ। अलिकति अब नकारात्मक कुरा गरे जस्तो राज्य भनौँ न, सरकारले चाहिँ अब चिन्न नसकेको हो कि जस्तो मलाई पनि कहिलेकाहीँ भान पर्छ। जति मन भन्ने कुरो, जति संसारमा एउटा मात्रै यस्तो चिज हो कि संसारमा कुनै चिज सबैभन्दा ठुलो विशाल छ भने त्यो मनै हो, र संसारमा सबैभन्दा सानो चिज केही छ भने त्यो पनि मनै। मसँग फुटपाथमा मस्त निदाएका रातहरू छन्, मसँग 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू छन्, मसँग कहिलेकाहीँ खान नपाएर जङ्गलमा सुन्तलाका बोक्रा खाएर टन्न अगाएका छाकहरू पनि छन्, र मसँग कहिलेकाहीँ 5 तारे होटलमा पिज्जा र बर्गर नरुचेका छाकहरू पनि छन्। अनि पृथ्वीनारायण शाहको सन्तान भन्ने बाउले बाजेले मलाई विश्वास लाग्दैन थियो कि, तर जब मैले संसार घुमेँ नि, म पृथ्वीनारायण शाहको रगत हो त्यो चाहिँ मैले विश्वास गरेँ। त्यसकारण राजा चाहिने नचाहिने भोलि जनताले मूल्याङ्कन गर्ला, तर राजालाई जस्तो देशलाई माया चाहिँ अरू कसैलाई हुँदो रहेछ। आशावादी नै हो हामी त, यस्तो आशावादी हो कि कपाल अथवा तालु पूर्ण चन्द्रमा भइसकेको छ, काइयो बोकेर हिँड्ने आशावादी हामी। हामी यस्तो आशावादी कि चुरोट किन्ने पैसा छैन तैपनि लाइटर बोकेर हिँड्ने कि। शाह कुनै राजनीतिक नेतृत्व कहाँ मैले यो गरेँ भनेर आफ्नो कामको बिन्ती चढाउन नजान्नुको परिणाम हो। गर्ने कामको उचाइ हुन्छ। सगरमाथा भन्छौँ नि हामी, संसारको सर्वोच्च शिखर, त्यहाँ पनि सधैँभरि मान्छे बसिरहन सक्दैन, आधार शिविर झर्नै पर्छ। त्यस्तै हो, एउटा उचाइमा जुन समय थियो मैले साइकलको प्याडलहरू घुमाएर, साँच्चै भन्ने हो भने यो देशको झन्डा सबैभन्दा लामो समय कसैले बोकेको छ भने त्यो मेरो साइकलले बोकेको छ। सङ्गिनीको अब यो यात्रा अवधिमा अब त्यो भनौँ न जीवन सङ्गिनीसँगै राख्ने उ गर्ने कुनै अवसरै भएन भन्दा पनि हुन्छ। राजनीतिक रङ छैन, राजनीतिक रङ नहुनुको कारण नै मैले सिकेको अनुभवलाई सरकारले राज्यले काहीँ उपयोग गर्न चाहेन। आदरणीय दर्शकहरू, यतिखेर आज हाम्रो बीचमा हुनुहुन्छ तपाईहरूले धेरै अगाडि परिचित अनुहारको रूपमा अपरिचित हुनुहुन्छ, विश्व भ्रमण गरिसक्नु भएको साइकल यात्री, र उहाँ त्यति मात्र होइन, साइकल यात्रीको सँगै उहाँले सगरमाथा आरोहण पनि सफलतापूर्वक गरिसक्नुभएका पुष्कर शाहजी हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ, नमस्कार। हजुर नमस्ते। आराम हुनुहुन्छ? गजब छु। अनि हिजो आज कसरी बित्दैछन् दिनहरू? एकदम सामान्य, आम नेपालीको जस्तै। जस्तो यतिखेर यहाँले त संसारै चिनाउनु भयो नेपाललाई होइन, साइकलका माध्यमबाट सगरमाथा आरोहण पनि गर्नुभयो होइन। साँच्चै पुष्कर शाह चाहिँ कस्तो व्यक्तित्व हो? पुष्कर शाह त्यही साइकलमा हिँड्ने, सडकमा हिँड्ने साइकलै हो, अरू के हो र। जस्तो यहाँले अहिले हामीले देख्यौँ यहाँको उसमा आउँदा सामान्य रहन्छन्, सामान्य जीवन होइन। साँच्चै पुष्कर शाहलाई आम नेपालीले नचिनेका हुन् कि अथवा चिन्न रुचाउन खोजेका होइनन्, के हो? चिन्नुहुन्छ आम नेपालीहरूले, जस्तो एउटा शिक्षित नेपालीहरूले अथवा समाचार सुन्ने पढ्ने नेपालीहरूले चिन्नुहुन्छ। अलिकति अब नकारात्मक कुरा गरे जस्तो राज्य भनौँ न, सरकारले चाहिँ अब चिन्न नसकेको हो कि जस्तो मलाई पनि कहिलेकाहीँ भान पर्छ।
किन सरकारले चाहिँ राजनीतिक पार्टीको सदस्य नभएर नचिनेको होला है? त्यो हो, किनभने मसँग राजनीतिक रङ छैन। राजनीतिक रङ नहुनुको कारण नै मैले सिकेको अनुभवलाई सरकारले, राज्यले काहीँ उपयोग गर्न चाहेन। किन भनेपछि पुष्कर शाह कुनै पार्टीको सदस्य भएको भए आज पुष्कर शाहलाई अर्को रूपमा पनि देख्न सकिन्थ्यो होइन? विश्वले चिन्यो पुष्कर शाहलाई, तर नेपालको सरकारले चिन्न खोजेन वा नेपालका राजनीतिक दलहरूले आफ्नै कार्यकर्तालाई मात्र चिन्न खोज्यो, त्यस्तै हो? त्यही हो, जस्तो अब पुष्कर शाह कुनै राजनीतिक नेतृत्व कहाँ मैले यो गरेँ भनेर आफ्नो कामको बिन्ती चढाउन नजान्नुको परिणाम हो यो। भनेपछि कुनै राजनीतिक दल अघि पनि फेरि हामीले जोड्यौँ होइन, राजनीतिक दलको एउटा कुनै कार्यकर्ताहरूले सगरमाथा आरोहण गरे भने ओहो यो अब संसारै जिते कि भनेर हङ्गामा मच्किन्छ होइन? पुष्कर शाहले खाई नखाई धेरै देशको यात्रा गर्नुभयो होइन? तपाईँको यात्राकै क्रममा तपाईँ दुर्घटनामा पर्नुभयो, तपाईँमाथि कहीँ आक्रमण भएका कुराहरू पनि सुन्यौँ होइन? तर त्यो पुष्कर शाह आज साँच्चै गुमनाम भएको जस्तो लाग्छ नि, किन होला? गुमनाम होइन। अब जस्तो एउटा मान्छेले गर्ने कामको उचाइ हुन्छ। सगरमाथा भन्छौँ नि हामी, संसारको सर्वोच्च शिखर, त्यहाँ पनि सधैँभरि मान्छे बसिरहन सक्दैन, आधार शिविर झर्नै पर्छ। त्यस्तै हो, एउटा उचाइमा जुन समय थियो मैले साइकलको प्याडलहरू घुमाएर, साँच्चै भन्ने हो भने यो देशको झन्डा सबैभन्दा लामो समय कसैले बोकेको छ भने त्यो मेरो साइकलले बोकेको छ। साइकल हराए कति दुःखद घटनाहरू पनि भए है? केही त्यस्ता अतीतहरू सम्झना छ भने भनिदिनुहोस् न। होइन, अब धेरै कुराहरू छन्। जस्तो मैले 11 वर्षमा 4015 दिन बिताएँ। त्यो 4015 दिनमा कैयौँ घटनाहरू होइन, धेरै छन्। अब त्यस्ता सम्झना लायकका एकाध घटनाहरू हाम्रा दर्शकहरूले पनि देख्न र सुन्न पाए त गौरवान्वित महसुस हुन्छ नि पुष्करजी। होइन, जस्तो मसँग उत्तर अमेरिकाको रकी माउन्टेनदेखि लिएर दक्षिण अमेरिका एन्डिज पर्वतमालासम्म दौडिएका चेनहरू छन्। मसँग पश्चिमी सहारा मरुभूमि, संसारका विशाल बालुवाको भूमिदेखि पूर्वी मासै मारा र सारङ्गेटीका फाँटहरूसम्म दौडिएका चेनहरू छन्। मसँग फुटपाथमा मस्त निदाएका रातहरू छन्। मसँग 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू छन्। मसँग कहिलेकाहीँ खान नपाएर जङ्गलमा सुन्तलाका बोक्रा खाएर टन्न अगाएका छाकहरू पनि छन्। र मसँग कहिलेकाहीँ 5 तारे होटलमा पिज्जा र बर्गर नरुचेका छाकहरू पनि छन्। साँच्चै कस्तो अनौठो थियो है यात्रा? कठिन थियो भन्नु पर्ला कि के भनेर बुझ्ने हामीले? कठिन हो। जस्तो घरबाट निस्किए पछाडिको दिनभरिको यात्रा त कहिलेकाहीँ जङ्गल, खेतबारी अथवा बजार, सहर अथवा काहीँ त त्यो 10 घन्टाको समय त कति कठिन हुन्छ भने त्यो 11 वर्षको कठिन भइहाल्छ। तर यस्तो हो, म आफ्नो यात्रालाई सफलतापूर्वक सम्पन्न गर्छु भनेर सबै चुनौतीहरूलाई स्वीकार्दै हिँडेको मान्छे। जीवन सरल रेखा होइन, त्यसकारण त्यो सबै कुराहरूलाई स्वीकार्नै पर्छ यात्रामा निस्किसके पछाडि। भनेपछि जीवन त एउटा सङ्घर्ष रहेछ है? जीवन लक्ष्य लिएपछि पुरा त हुन्छ नै, तर जीवनका लक्ष्यहरू कहिले कहिले काँडा पनि बन्न सक्छ नि होइन? त्यो काँडाहरू पन्छाउँदै 11 वर्षको लामो यात्रामा पुष्करजीले धेरै चिज उतार चढाव पनि देख्नुभयो होइन? तपाईँ माथि आक्रमण पनि भयो है यात्राको क्रममा भन्ने कुरा सुन्यो, के थियो होला त्यस्तो दुःखद पछि? होइन, त्यो यस्तो हुन्छ, यात्रामा निस्किसके पछाडि हरेक चुनौतीहरू भनौँ न, हरेक दिन बिहान निस्के पछाडि त्यो भनौँ न हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, खानेकुरा, रहनसहन, त्यहाँका मान्छेका व्यवहारले चाहिँ त्यो धेरै कुराहरूलाई सामना गर्नुपर्छ। म 11 वर्षमा भनौँ न मेरो यात्राभरि 11 पटक लुटिएँ। भनेको कयौँ पटक साइकल चोरी भए, कयौँ पटक लुटिएँ, कयौँ पटक कुटिएँ। त्यो 4015 दिनमा 11 पटक लुटिनु भनेको जम्मा 11 दिन मात्रै हो कि। त्यसकारण हेर्दा त 11 दिन न हो होइन? 4004 दिन चाहिँ म सुरक्षित थिएँ। त्यसकारण म त्यो नकारात्मक पक्षलाई भन्दा पनि सकारात्मक पक्षलाई चाहिँ माथि राख्छु। किनभने 4015 दिनमा 4004 दिन म सुरक्षित थिएँ, 11 पटक लुटिएँ भन्दाखेरि हामी नकारात्मक समाचार अथवा नकारात्मक कुराहरूलाई चाहिँ प्राथमिकता राख्छ संसारले नै।
संसारकै सञ्चार माध्यम अथवा समाचारहरू चाहिँ नकारात्मक कुराबाट अगाडि बढ्छ। त्यसकारण मलाई त्यो 11 पटक लुटिएको कुरालाई ठुलो लाग्दैन। भनेपछि पुष्कर शाह साँच्चै नै एउटा ठुलो मनको मनकारी रहेछन् भन्दा पनि बुझ्नु पर्यो। 4015 दिनको यात्रामा 11 दिन लुटिएर के भयो त, होइन? संसार आफ्नै किसिमको रफ्तारमा चल्ने रहेछ भन्ने पुष्कर शाहको बुझाइ हो। साँच्चै पुष्कर शाहलाई चिन्नु पर्दा कति ठुलो मनको धन मनकारी भनेर बुझ्नुपर्ने हो। मन त ठुलै हो भनौँ न। संसारभरि मन बाँडेर आएको नेपाली मन त्यो पनि। भनेपछि पुष्कर शाहको मन जति बाँड्यो त्यति हर्षले भरिन्छ, होइन? मन भन्ने कुरो जति संसारमा एउटा मात्रै यस्तो चिज हो कि संसारमा कुनै चिज सबैभन्दा ठुलो विशाल छ भने त्यो मनै हो। संसारमा सबैभन्दा सानो चिज केही छ भने त्यो पनि मनै हो। यति धेरै ठुलो मन भएको पुष्कर शाहको जीवनमा चाहिँ मन साट्ने चाहिँ कहिले भयो, के भयो, कस्तो हुँदैछ, के हो यो? म त मन ठुलो भएको मान्छे संसारका सबै मान्छे अटाउँछन्। एकजनाले मात्रै स्थान पाउँदैन, सबले पाउँछ। यहाँको जीवनमा जीवन सङ्गिनीको भूमिका रह्यो रहेन, के रह्यो, कस्तो रह्यो? जीवन सङ्गिनीको अब यो यात्रा अवधिमा अब त्यो भनौँ न जीवन सङ्गिनीसँगै राख्ने उ गर्ने कुनै अवसरै भएन भन्दा पनि हुन्छ। किन यति ठुलो मनभित्र अलिकति सानो ठाउँ दिने हो भने त अटाउनुहुन्थ्यो होला नि? त्यही त एकजना अटाउन सकेन, अब धेरै अटाइरहेछन्। करोडौँ अटाउँदा एकजनालाई स्पेसल ठाउँ दिन सकिएन। एकजना निस्कियो, फुत्त भाग्यो, धेरै अटायो फेरि। एकजना मात्रै नअटाउने, संसारभरिका सबै अटाउने भएपछि त एकजना तीभित्र परिहाल्छ नि। भनेपछि पुष्कर शाहले चाहिँ धेरै ठुलो मनभित्र समुद्रमा धेरै करोडौँ करोड माछाहरूको बिचमा एउटा माछा चाहिँ एउटै हो भन्न नसकिने भयो र? त्यही हो। मलाई यहाँनिर सम्झना लाग्यो कि ब्लेस पटले भन्नुहुन्थ्यो समुद्रका धेरै धेरै तरङ्गहरू आउँछन्, होइन? त्यो तरङ्गलाई समाउनलाई चाहिँ पुष्कर शाह असफल भए भन्न मिल्छ? होइन, जीवनमा तरङ्गहरू आउँछन्, चट्याङहरू पर्छन्, बादल लाग्छ, वर्षा हुन्छ, झरी हुन्छ, खहरै हुन्छ, सुक्खा हुन्छ, हरेक हुन्छ नि। त्यसकारण त्यो एउटा तरङ्ग समाउने, तरङ्ग रोक्ने मात्रै होइन। भनेपछि पुष्कर शाहको अब जीवनका गाथाहरूमा कतै ती गुलाब फुल्छन् कि फुल्दैनन्? गुलाफै नै सबभन्दा सुन्दर फुल होइन जस्तो लाग्छ मलाई। फुलाउने मन छैन? फुलाउने मन फुलिरहेछ नि, संसारभरि फुलिरहेछन्। अब त्यो मैले मात्रै फुलाउनु पर्छ भन्ने छैन। आज एउटा दर्शकबिरलाई एउटा कुरा खुलस्त पारिदिनुहोस् न त, किनभने पुष्कर शाह साँच्चै मैले अघि पनि भने एउटा अमूल्य रत्न हो। हामीका त धेरै पछि मात्र गुणगान गाइन्छ, होइन? अब जिर्नुपर्ने त भोलिका कुराहरूमा पुष्कर शाह यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो भन्ने कुरा त यहाँले पनि सुन्नुभयो होला। तर अब पुष्कर शाह पछिको अर्को पुष्कर शाह हामीले देख्न पाउँछ कि पाउँदैनौँ? त्यो पाइहालिन्छ नि, नपाउने भन्ने कुरै भएन। के छ त सोचाइ? त्यो अब समयले बताइहाल्छ। त्यो एउटा निश्चित समयमा उजगार भइहाल्छ। आशावादी हुन सक्छौँ? पक्कै पनि हामी आशावादी नै हो। हामी त यस्तो आशावादी हो कि कपाल अथवा तालु पूर्ण चन्द्रमा भइसकेको छ, काइयो बोकेर हिँड्ने आशावादी हामी। हामी यस्तो आशावादी कि चुरोट किन्ने पैसा छैन तैपनि लाइटर बोकेर हिँड्ने कि कतै बाटोमा लाइटर छ भनेर कसैले लाइटर बालिदियो भने उसको चुरोट खानलाई, त्यस्तो आशावादी। हामी त यस्तो आशावादी कि 50 वर्षको उमेरमा बिहा गर्ने अनि स्कुल छेउमा घर बनाउने, किनभने टाढा बच्चा पुऱ्याउनलाई गाह्रो हुन्छ। त्यस्तो आशावादी। गेटै अगाडि भए पनि झन् सजिलो, होइन? भनेपछि पुष्कर शाह आफैमा एउटा ठुलो साहित्यकारहरूले भन्ने गर्छन्, होइन? एउटा रत्नहरूको बिचको पनि त्यो एउटा सुन्दर रत्न जन्मन्छ अरे क्या। मलाई सम्झना लाग्यो लक्ष्मीप्रसाद देवकोटाले मेरा हरेक कृतिहरू जलाउ तर मुनामदन जस्तो कृतिलाई राख भन्दा आज मुनामदन चाहिँ हुने आशामा चाहिँ छौँ हामी। त्यस्तो होइन, त्यो आफ्नो मूल्याङ्कन हुन्छ। म रत्न होइन, म माटोलाई माया गर्ने मान्छे हो, आफ्नो माटोमा उभिने मान्छे हो।
आफू हिँडेको गोलार्धलाई एउटा माया गर्ने मान्छे हो, त्यति हो। मलाई त्यो उपाधिहरू के हो म जान्दिनँ, म त्यस्तो कुराहरू चाहिँ। जस्तो काठमाडौँसम्मको यात्रा रह्यो होइन, दोलखामाबाट कर्मथलो हुँदै यहाँसम्म आइपुग्नु, जन्मथलो दोलखा, सीमाले पर्दा है फेरि यो तपाईँ नेपालकै छोरो होइन, तर यहाँसम्म आएर आज पुष्कर शाहलाई साँच्चै विश्वले पनि चिन्यो। फेरि पनि सम्झना आउँछ नेपालका राजनीति गर्ने दलका नेता, तपाईँले नेपालका कुन नेताहरूलाई राम्ररी चिन्नुभयो? म त साँच्चै भन्यो भने कुनै पनि नेता चिन्दैन म, किनभने काम कर्मले चिनिने हो। त्यसकारण मलाई यो देशलाई माया गर्ने, यो देशको भलो हित चिताउने नेताहरूको गन्य हो भने मलाई कुनै पनि नेताहरू चाहिँ चिनिने लायकको देख्दिनँ म। अहिले त वर्तमानमा प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई खरो रूपमा प्रस्तुत गर्नुभयो भन्छन् होइन, धेरैले चाहिँ ओहो केपी शर्मा ओली यो देशका राष्ट्रनायक हुन लाए भन्छन्। तपाईँको विचारमा के लाग्छ एउटा नागरिक भएर भन्दा? कुनै समय उहाँ राष्ट्रनायक हुन लाग्नु भएको थियो एउटा समय, तर अब फेरि एउटा अघि भने नि मैले, उचाइमा पुगेर फेरि आधार शिविरमा झर्नु हो उहाँ। अब कठिन छ उहाँलाई। अब यही बिचमा यतिखेर राष्ट्रवादी आन्दोलन पनि चल्छ होइन, यहाँले सुन्नु पनि होला धेरै राजतन्त्र भएका मुलुक पनि पुग्नुभयो यहाँ होइन। त्यो राजतन्त्र भएका मुलुकको यात्रा त आफैमा स्वर्णयुग थियो पनि भन्छन् कसैले, तर नेपालमा राज संस्थाको अन्त्य भएर फेरि राज संस्था आउनुपर्छ भनेर आवाज उठेको छ। यहाँ त शाहवंश पनि शाहपट्टि पनि हुनुहुन्छ होइन। यसो लाग्दा मैले जातीय रूपमा भनिनँ, तर नेपालमा राजतन्त्रको आज यतिखेर ठुलो आवाज उठिरहेको छ। पुष्कर शाह राजतन्त्रलाई कसरी हेर्नुहुन्छ? मलाई अब जातीय कुरा पनि गर्नुभयो। हामी चाहिँ दोलखाको एउटा पहाडमा हुर्केको होइन, सिधा भन्दाखेरि हामीलाई पृथ्वीनारायण शाहको सन्तान भन्थे। हामी चाहिँ पाखे ठकुरी भन्ने होइन, हुर्केकै त्यही हलो कुटो कोदालो घाँस दाउरा, त्यो सँगसँगै पढाइ, त्यो सँगसँगै हुर्केको। अनि पृथ्वीनारायण शाहको सन्तान भन्ने बाउले बाजेले मलाई विश्वास लाग्दैन थियो कि, तर जब मैले संसार घुमेँ नि, म पृथ्वीनारायण शाहको रगत हो, त्यो चाहिँ मैले विश्वास गरेँ। त्यसकारण राजा चाहिने नचाहिने भोलि जनताले मूल्याङ्कन गर्ला, तर राजालाई जस्तो देशलाई माया चाहिँ अरू कसैलाई हुँदो रहेछ। किनभने सम्माननीय केपी शर्मा ओलीको अर्को पुस्ता फेरि सम्माननीय बन्दैन, सम्माननीय शेरबहादुरको अर्को पुस्ता फेरि सम्माननीय बन्दैन, माधव नेपाल सम्माननीय बाबुराम भट्टराई अथवा झलनाथ खनाल अथवा यावत मान्छेहरूको पुष्पकमल दाहालको पुस्ता फेरि प्रधानमन्त्री बन्दैन, तर राजाको छोरा चाहिँ राजै हुन्छ के। त्यही भएर राजालाई मात्रै देशको माया हुँदो रहेछ। भनेपछि साँच्चै पृथ्वीनारायण शाहले लक्ष्य लिएपछि पुरा हुन्छ। उहाँका छोरा बहादुर शाहले पनि आधुनिक नेपालको एकीकरणमा महत्त्वपूर्ण योगदान रह्यो। पुष्कर शाह पनि पृथ्वीनारायणकै रगतको कारणले होला आज हामीले संसार चिनाएर सगरमाथालाई पनि विजय प्राप्त गर्न सक्यो। त्यही नै भन्नु पर्ला है, कस्तो होला? त्यो पक्कै हो, म पृथ्वीनारायण शाहको रगत हो। भनेपछि यहाँको र पूर्व राजा ज्ञानेन्द्र शाहको भेट भयो? त्यस्तो औपचारिक भेट भएको छैन, अनौपचारिक रूपमा भेट भएको छ। अनौपचारिक रूपमा भनेको सामूहिकतामा यसो अब भोजभतेरमा। भनेपछि राजाले भेटको अवसरमा यहाँको यो जुन यात्रा छ त्यसको बारेमा केही स्मरण गर्नुभयो? अब त्यही आफ्नो नाम र परिचय मात्रै गराउन पाएको छु, पछि बोलावट भएन? त्यस्तो छैन। उहाँलाई अब मलाई बोलाउनु पनि आवश्यकता नै छान्दिनँ म त। भनेपछि यहाँले त खैर जेसुकै भए पनि नेपालको राज संस्था देशको माया जसलाई हुन्छ त्यो राजालाई हुन्छ, देश रहे मात्र राजा रहन्छ भन्ने जुन कुरा उद्गार आयो होइन, निश्चय नै यो साँच्चै नै एउटा मौलिकताको विषय पनि हो है। अब मैले पुष्कर शाहलाई अन्तिममा सोध्न चाहेँ होइन, फेरि पनि म दोहोऱ्याएर त्यतै लान चाहेँ, पुष्कर शाहजीलाई मुना मदनको रूपमा रहेर हेर्न पाउने चाहिँ कहिले होला? अब त्यो जुन वसन्तमा गुलाब फुल्छ नि, अथवा जुन वसन्तमा गुराँस फुल्छ, त्यस्तै एउटा वसन्त आउँछ नि, त्यही हो।
वसन्तको पर्खाइ हुनुपर्छ। भनेपछि गुराँसका रङ्गीन चिजहरू त एकातिर छँदैछन् होइन। बसन्तपुरदेखि होइन, तेह्रथुमको बसन्तपुरदेखि, बागलुङको चमरादेखि, अनि हामी मकानपुरको टिस्टुङ पालुङसँगको रङ्गीन ती गुलाबहरू, ती हाम्रा राष्ट्रिय फुल होइन। अझै आमै 14वटा रङ्गका फुल अरे होइन। गुराँस भनेपछि हामी 14 रङ्गमा 15 पनि पाउने रहेछौँ होइन। आशावादी भनौँ। आशावादी अघि जस्तै भने जस्तै हो, हामी आशावादी हुनुपर्छ, सपना देख्नुपर्छ, सपनालाई पछ्याउनुपर्छ। अब अन्तिममा मैले सोधेँ, जिन्दगी के रहेछ? जिन्दगी वर्तमान हो। म चाहिँ अङ्ग्रेजीमा भन्छ नि लिभ इन द मोमेन्ट भन्छ। म चाहिँ आजै जिउने, आजै बाँच्ने, आजै सपना पुरा गर्ने, आजलाई नै म जीवन भन्छु, वर्तमान। भोलि भनेको चाहिँ कसले पो देखेको छ र होइन। भोलि त अब अँध्यारो छ, अब भोलि जे पनि हुनसक्छ कि, अब त्यही आशावादी मात्रै हो भोलि चाहिँ। समय दिनुभयो यसको लागि विशेष धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद।